समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा। ध्यानावस्थि तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी। ज्योतिर्बिन्दु स्वरूपले गति दिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनो हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। पार्वतीले गरेको स्वस्थानी व्रतका प्रभावबाट प्रभावित भई शिवजीले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुहुन्छ। शिवजीले ध्यान दृष्टिले हेरी सती नै पार्वतीको रूपमा जन्म लिएको र आफूलाई पाउन कठोर तपस्या गरेको कुरा थाहा पाउनुहुन्छ। साथै पार्वतीलाई माग्न स्वयं हिमालयको घर गई कन्यादान लिनुहुन्छ। आउनुहोस् अब सुरु गरौँ शिव पार्वती विवाहको यो पवित्र कथा अबको यस अध्यायबाट। श्री गणेशाय नमः। श्री स्वस्थानी देव्यै नमः। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि पौष शुक्ल चतुर्दशीको दिन आयो। पार्वतीले श्री विष्णुको उपदेश अनुसार हात खुट्टाका नङ काटेर स्नान गरी पवित्र हुनुभयो। एक भक्त अनि एक चित्त रहनुभयो र पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्नुभयो। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उहाँका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि हामी अमरावती प्राप्त गरी राज्य सुख भोगौँला। फेरि इन्द्रले सोच्न थाले, महादेव त उत्तरा पन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी सम्पूर्ण इन्द्रियलाई वशमा गरी बस्नु भएको छ। अतः महादेवलाई तपस्याबाट च्युत गराई पुनश्च काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनि देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले पनि सक्दैन। अतः कामदेव गई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी कामदेवलाई डाक्न तुरुन्त वायुलाई पठाए। वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले इन्द्रसँग मलाई के कामले डाक्नुभयो भनी सोधेपछि इन्द्रले भने, हे कामदेव, महादेव उत्तरा पन्थमा गई तपस्या गरिरहनु भएको छ। महादेव बिना यो संसारको रक्षा कसले गर्ला? अतः तिमी त्यहाँ गई महादेवलाई कामबाण हानी पुनश्च काम, क्रोध, लोभ, मोहमा ल्याउने काम गर। यति इन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पत्नी रति समेत भई उत्तरा पन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवजीलाई साष्टाङ्ग दण्डवत गरी सुरराजको आज्ञाले कामबाट कानसम्म खिची मर्मस्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भई सहसा आँखा उगारेर हेर्नुभयो।
आँखा खुल्न साथ महादेवका तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदिनुभयो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गर्नुभएको हो। अतः हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामीलाई पुनर्जीवित गरिदिनुहोस्। हे शम्भो, हजुर कस्ता भने दुष्ट जनको संहार र साधु जनको रक्षा गर्नुहुन्छ। यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तैले कसरी सकुला र। हे भक्तवत्सल, मलाई विधवा नतुल्याई मेरा स्वामीको जीवनदान दिनुहोस्। रतिले यसरी कामदेव भस्म भएकोमा विलाप गरेको र त्यसरी स्तुति गरेको सुनि महादेवलाई दया लाग्यो र आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमीले स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिनुहुनेछ। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाऊ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवजीलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मेको थाहा पाउनुभयो। पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी नाना तीर्थ व्रत जप तप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको कुरा थाहा पाउनुभयो। अब तिनको चरित्र हेर्दछु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्र लिई ऐरावत हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकी हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार स्वरूप हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत पनि तपाईँ, सृष्टि स्थिति संहार गर्ने पनि तपाईँ, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तपाईँ, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, अव्यक्त स्वरूप भएकी हजुर, मेरो पूजाले प्रसन्न हुनुहोस्। यसरी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप महादेव टुप्लुक्क पुग्नुहुन्छ। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले यहाँ आउनुभयो, आज्ञा होस् भनिन्। र इन्द्रस्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनी तिमीले यो व्रत गर्यौ। तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महानिकृष्ट, नागाका गहना लगाएका, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गण साथमा लिई बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका। तिमी भने यस्ती परम सुन्दरी छौ। यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई वर्ण गरी स्वर्गकी रानी भएर अलप्य शोक भोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनि पार्वती रिसले चुर भई भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ। म यो सहन सक्दिनँ। अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। र इन्द्रस्वरूप महादेव डराई, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरेँ, तैपनि हजुरको दर्शन पाइनँ। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हजुरको दर्शन पाएँ। अब स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, अर्थात् हजुर मेरो पति बन्नु भएको छैन। कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घरमा जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौ।
पार्वतीको कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अराहे। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराई सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा उपस्थित भई यज्ञमा बसे। ब्रह्माजीले यज्ञ गराउन लाग्नुभयो। अन्य ब्राह्मणहरू वेदपाठ गर्न लागे। अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्ध लेपन गराई हीरा, मोती, मणि, माणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराई सिँगारी राखेकी थिइन्। त्यस बखत पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएका थिएनन्। मङ्गल गीत गरी हातमा जौ, तिल, कुशली हिमालयले पार्वतीको हात समाती मेनकाले सुवर्णको कमण्डलुले जलको धारा दिई कन्यादानको सङ्कल्प पढ्दै गर्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन, यस्तो शास्त्रहरूको कथन छ। हिमालयको यस्तो वचन सुनि महादेवले केही पनि उत्तर दिन नसकी लाज मानी अधोमुख गरी बसिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, नाग आदि कसैले पनि यो यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ आइपुगे। उनले सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा, विष्णु, महेश तीन रूपका भन्दछन्, आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै, फेरि 14 भवनमा भएका समस्त जीवात्माका हृदयमा बास बस्ने पनि यिनै। अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले भनेको सत्य हो भनेर समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फूलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरी पाउमा ढोक दिइन्। हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराई यथा योग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सातद्वीप नवखण्डमा पनि दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाइन्न, उनैलाई ज्वाइँको रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक सबैलाई बिदा दिनुभयो र सबै आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां पार्वती विवाह वर्णनं नाम 13 अध्यायः सम्पूर्णम्।